सेवारो साथै हार्दिक अभिवादन म लीला सेलिङ माबोबाट। आदरणीय दर्शक श्रोताहरू, आज यहाँहरू सामु महिला घरेलु हिंसा हुने धेरै कारणहरू मध्ये बेलायतमा भएको अल्पसंख्यक जस्तै काला र दक्षिण एसियाली महिलाहरूले भोगिरहेको डोमेस्टिक भाइलेन्सको अदृश्य कारणहरू प्रस्तुत गर्नेछु। र प्रस्तुतिको अन्त्यमा यो अध्ययनसँगै मिल्दो नेपाल आदिवासी जनजाति दलित अल्पसंख्यक महिलाहरूको घरेलु हिंसा संविधानमा सम्बोधन नभएको कारण यी महिलाहरू बढी पीडित भएको चर्चा गर्नेछु। यो मेरो अध्ययनको बारे भन्नुपर्दा मास्टर डिग्रीको थिसिस युनिभर्सिटी अफ सरे युकेमा यो शीर्षकमा गर्ने अनुरोध गरे, तर मेरो युनिभर्सिटीले लामो समयपछि मात्र अनुमति दियो, किनकि यो महिला डोमेस्टिक भाइलेन्स विषय संवेदनशील भएकोले सजिलो गरी अनुमति दिनु मान्दैन युनिभर्सिटीले। जुन स्वीकृत पाएको मेरो डिजर्टेसनको टाइटल छ हिडन डोमेस्टिक भाइलेन्स एगेन्स्ट ब्ल्याक साउथ एजियन माइनोरिटी एथनिक बिसेम वुमेन इन द युके, वा बेलायतमा रहेका काला दक्षिण एसियाली अल्पसंख्यक महिलाहरूले भोगिरहेको अदृश्य घरेलु हिंसा हुनुका कारणहरू भन्ने शीर्षकमा हो यो मेरो अध्ययन। यो टाइटल राख्नु किन सोच गरे भन्ने बारे भन्नुपर्दा युकेमा काला जातिको अल्पसंख्यक समुदायलाई सम्बोधन गर्ने बीएमई जस्तै ब्ल्याक माइनोरिटी एथनिक र काला जाति र पुरै एसियन समुदायलाई सम्बोधन गर्ने ब्याम जस्तै ब्ल्याक एजियन माइनोरिटी एथनिक भन्छन्, र यो बीएमई र ब्याम संस्थाहरू नै छ यो समुदायका महिलाहरूको सहयोग र उत्थानको लागि युके सरकारले नै विभिन्न कोटा र बजेट निकासा गर्ने गर्दछ। यी महिलाहरूको घरेलु हिंसाबारे धेरै बुक्स, जर्नल आर्टिकल्स, गुगल स्कलरमा सबै पाउन सकिन्छ। अनि इन्डियन, पाकिस्तानी, पन्जाबी महिलाहरूको पनि धेरै रिसर्चहरू आइसकेको छ, तर हामी नेपाली महिलाहरूको भने त्यति इन्फर्मेसन पाउन सकिँदैन। त्यो भएर नै यो मेरो डिजर्टेसन टाइटल नै हिडन डोमेस्टिक भाइलेन्स एगेन्स्ट साउथ एजियन माइनोरिटी एथनिक बिसेम वुमेन इन द युके राखेको हुँ, किनकि यो साउथ एजियनमा नेपाली महिलाहरूको डोमेस्टिक भाइलेन्स पनि समेट्न सकिन्छ। यी महिलाहरू र नेपाली महिलाहरूको समस्याहरू उस्तै हुन्छन् बेलायतमा। यी महिलाहरू विरुद्ध घरेलु हिंसा घटना हुनुको मुख्य लुकेका कारणहरू के हुन् र किन बेलायतमा झन पीडित छन् त भन्ने कारणहरू खोज्दै जाँदा साह्रै धेरै समस्या र दुःखदायी जानकारीहरू बुझ्ने मौका पाएको छु। यो सुरुमा सारांश भन्नुपर्दा भाषाको समस्या, जागिर, पितृसत्तात्मक संस्कार, अध्यागमन वा इमिग्रेसन स्टेटस, शरम र इज्जत भन्ने चलनले गर्दा यी समुदायका महिलाहरूले आफूले भोगेको घरेलु हिंसा पीर अरूलाई भन्न सक्दैन। यदि पीडितले समाजले भन्यो, संस्थाहरूसँग सहयोग माग्न गयो भने पनि परिवारबाट घृणा गर्ने, घर छोड्नु पर्ने दबावले गर्दा यी समुदायका महिलाहरूले बढी हिंसा र यातना सहिरहेका छन्। यो अध्ययन अनुसन्धानको लागि डोमेस्टिक भाइलेन्स भिक्टिम सपोर्ट वर्कर्स 5 जनासँग कोभिड-19ले गर्दा सोसियल डिस्टेन्सिङ रुल फलो गर्दै रिमोटली भोइस रेकर्डर माध्यमबाट सेमी फर्मल इन्टरभ्यू लिएको थियो। यो प्रोफेसनल पर्सपेक्टिभबाट मात्र रिसर्च गर्नु मिल्ने भयो, किनकि यो विषय आफैमा संवेदनशील र व्यक्तिगत गोपनीयताको अपनाउनु पर्ने प्राइभेट म्याटर हुनाले डाइरेक्ट डोमेस्टिक भाइलेन्स भिक्टिमलाई हामीले प्रश्न सोध्न मिल्दैन। अब घरेलु हिंसा के हो भन्ने छोटकरीमा गभर्नमेन्ट युके 2012 ले यसरी व्याख्या गरिएको छ कि घरेलु हिंसा भनेको 16 वर्षदेखि माथिको व्यक्तिलाई आफ्नो जीवनसाथी, पार्टनर, घर परिवारबाट विभेद, अन्याय, अत्याचार, दुर्व्यवहार गरिन्छ, जस्तै मानसिक, शारीरिक, आर्थिक, नैतिक, सामाजिक, धार्मिक, सांस्कृतिक तरिकाले वञ्चित गराएर सो व्यक्तिलाई मानव अधिकार विपरीत व्यवहार गरी दुःख तनाव दिनु हो। अर्को धार्मिक, सांस्कृतिक, पितृसत्तावाद, सामाजिक संरचनाबाट पनि पीडितले घरेलु हिंसा भोग्नुपर्ने बाध्य भएको छ। अर्को इस्यु छ मागी विवाह, जबरजस्ती विवाह र इज्जत र शरम भन्ने सामाजिक अदृश्य अभ्यासहरूले
गर्दा महिलाहरूले धेरै घरेलु हिंसा छटपटिरहेका छन्। अब भने यो मेरो रिसर्चको निम्ति गरिएका लिटरेचर रिभ्यू सेक्सनमा पूर्व रिसर्चरहरूको अध्ययन र अनुसन्धानलाई म छोटकरीमा प्रस्तुत गर्दै जाँदैछु। जस्तै जानकारीहरू युनिभर्सिटी लिङ्क, जर्नल आर्टिकल्स, पोक्स वेबसाइट र गुगल स्कलरमा उपलब्ध भएको पूर्व जानकारीहरू राख्दै जानेछु छोटकरीमा। पहिलो जानकारी छ अध्येता हेग एटेल 2006ले युकेमा भएको दक्षिण एसियाली महिलाहरू जस्तै इन्डियन, पाकिस्तानी, पन्जाबी, बङ्गलादेशी बीचमा अङ्ग्रेजी भाषा र उहाँहरूको आआफ्नो भाषामा घरेलु हिंसाबारे अन्तर्वार्ता लिएको थियो। यसमा दक्षिण एसियाली महिलाहरू बढी हिंसा पीडित छन् सेता जातिका महिलाहरू भन्दा भन्ने तथ्य पत्ता लागेको छ। यो रिसर्चर ग्रुपले दक्षिण एसियाली महिलाहरू धेरै हिंसाको शिकार हुनुपर्ने लुकेका धेरै कारणहरू पत्ता लगाएको छ। जस्तै भाषा, प्रतिशतात्मक संस्कार, शिक्षा, आर्थिक, सामाजिक, इमिग्रेसन स्टेटसको समस्याले बढी पीडित भएको जानकारी तथ्य आएको छ। त्यसैगरी दोस्रो जानकारी छ सेम एन्ड अनर र शरम र इज्जतको कारण घरेलु हिंसादेखि महिलाको हत्यासम्म भएको प्रमाणहरू आएको छ। यो परम्परागत इज्जत र शरम भन्ने मान्यताको कारण यी महिलाहरू समाजको डरले आफूले भोगेको उत्पीडन लुकाएर राख्ने गर्दछन्। लाजले अझ यौन दुर्व्यवहार, हिंसाहरू झन लुकाउने गर्नाले धेरै महिलाहरू मानसिक ग्रस्त हुनु परेको छ। यो पितृसत्तात्मक समाजमा इज्जत र शरमको नाममा पुरुषहरूले हरेक किसिमबाट महिलाहरूलाई घरेलु हिंसामा होमिनु बाध्य बनाएको कुरा डाक्टर गङ्गोली एटेल 2006 र प्याचलर एटेल 2009 को अध्ययन र खोजमा पत्ता लगाएको छ। यसै गरी अर्का अध्येता आइसजिल 2014ले भन्छन् सेम एन्ड अनर वाज सोसियली कन्स्ट्रक्टेड विदिन द साउथ एसियन माइनोरिटी एथनिक कम्युनिटी भनिएको छ। जुन शरम र इज्जत भन्ने सामाजिक संरचना नै छ यो समाजमा, त्यसैले आफ्नो भन्दा धेरै समाजको डर त्रासले गर्दा आफ्नो छोरीको डोमेस्टिक भाइलेन्ससँगै हत्या गरेको तथ्यहरू छन्। जस्तै उदाहरणको लागि पाकिस्तानी परिवारको सफिला अहमेदको आफ्नो बाबा आमा र भाइले नै घाँटी निमोटेर मारेको तथ्य छ। जुन सफिलाको बाबा आमाले आफ्नै देश पाकिस्तानको पुरुषसँग विवाह गर्न लाग्दा अस्वीकार गरेको कारण समाजमा बाबा र परिवारको इज्जत जान्छ भनेर आफ्नो छोरीको नै हत्या गरिएको अति दुःखद घटना छ। उसलाई 2003मा मारेर फालेको, तर उसको स्कुल टिचरले हराएको पुलिस रिपोर्ट गरेपछि युकेभरि इन्भेस्टिगेसन गर्दा 2004मा लास कुहिएको अवस्थामा भेटेपछि धेरै अनुसन्धानपछि उसकै बाबुआमा 25 वर्षको लागि जेल गएका छन्। यो न्युज यहाँले हेर्न चाहनुहुन्छ भने पुरै BBC न्युज UK 2012 सफिला अहमेद टाइप गरेर तपाईले हेर्न सक्नुहुन्छ गुगल मार्फत। यसरी इज्जत, इमान र समाजको नजरको कारण घरेलु हिंसामा आफ्नो छोरीलाई यातना दिँदै हत्या नै गरे। यसरी 20 महिलाहरू युकेमा घरेलु हिंसा सहन र मर्नसम्म बाध्य भएका छन्। तेस्रो बुँदा छ इमिग्रेसन स्टेटस एन्ड डोमेस्टिक भाइलेन्स। यो इमिग्रेसन इस्युले धेरै विदेशी महिलाहरूलाई डोमेस्टिक भाइलेन्स सहनु बाध्य बनाएको छ। किनकि युके पासपोर्ट भएको पुरुषले इन्डिया, पन्जाब, पाकिस्तान, श्रीलङ्का, अफ्रिकादेखि विवाह गरी युकेमा ल्याउँछन्। तर यी महिलाहरूको 2 वर्ष वा 5 वर्ष नपुगी सम्बन्ध टुट्यो भने स्वदेश फिर्ता हुनु पर्दछ वा आफ्नो श्रीमान वा पार्टनरले स्पोन्सर गर्नु पर्दछ। उहाँहरूको आफ्नो स्थायी डकुमेन्ट नबनेसम्म युकेको सहयोगी संस्थाहरूमा फन्ड एप्लाई गर्न पाउँदैनन्। यसरी डिपेन्डेन्ट भिसामा भएको महिलाहरूले आफ्नो श्रीमान र संयुक्त परिवारले पनि हरेक मानसिक शारीरिक पीडा दिँदै यदि भनेको सुनेन र रिपोर्ट गर्यो भने स्वदेश फिर्ता पठाउने आदि तनाव दिने गर्दछन्। जुन पीडित महिलाहरू चाहिँ आफ्नो बच्चाको भविष्य र जुन पीडित महिला चाहिँ आफ्नो बच्चाको भविष्य र परिवारको इज्जतको लागि भन्दै यातना सहेर पनि बसेको तथ्य पाएको छ। यो कुरा ब्यारोट 1998 र गुप्ता 1997 को खोजमा आएको छ। यसरी अध्यागमन विभागले गर्दा हाम्रो दिदीबहिनीहरू घरेलु हिंसाको शिकार भइरहेका छन् युकेमा। अति डरलाग्दो तथ्य आएको छ यो खोजमा।
त्यसैगरी चौथो बुदामा छ ब्ल्याक साउथ एसियन माइनोरिटी एथिक वुमेन सिकिङ हेल्प शीर्षकमा छ यी पीडित महिलाहरू आफूले परेको अत्याचार रिपोर्ट गर्न र सहयोग माग्न जानु गाह्रो भएको छ किनकि उहाँहरूलाई मानव अधिकारबारे थाहा नहुनु अंग्रेजी भाषामा बोल्न नसक्नुको कारण आफ्ना समस्या सही ठाउँमा राख्ने आँट नहुनुको कारण धेरै महिलाहरू यो पीडाको जेलभित्र गुज्रेर बस्नु बाध्य छन् जो जानकारी अनिता सुन्दरी 2011 को खोजमा आएको छ त्यसैगरी अर्को अध्येता बर्मेन एन्ड चान्टलर 2005 ले भनेका छन् कि कल्चर क्रिएट्स प्रब्लम्स जस्तै संस्कारले समस्या सिर्जना गर्दछ जहाँ कि संस्कारले अदृश्य रूपमा महिलाहरूलाई शोषण गर्दै घरेलु हिंसा सहँदै पनि उही श्रीमानसँग बस्ने बाध्य गराउँछ र उनीहरू आफ्नो पीडाको आवाज निकाल्न सक्दैनन् अर्को कुरा यहाँको बहुभाषी दक्ष कर्मचारीहरूको अभाव शैक्षिक आर्थिक भाषिक समस्या पारिवारिक सहयोगको अभाव समाजको डर भिसा नलागे स्वदेश फर्किनु पर्ने डर यी विविध लुकेका कारणहरूले गर्दा काला र दक्षिण एसियाली महिलाहरूले युकेमा धेरै घरेलु हिंसा भोग्नु बाध्य भएको छन् पाँचौंमा छ डोमेस्टिक भाइलेन्स भिक्टिम सपोर्ट सर्भिसेस बारे छ जस्तै सन् 1979 मा साउथल ब्ल्याक सिस्टर्स स्थापना भएको छ यो संस्थासँगै अन्य 30 वटा संस्थाहरू मिलेर यी डोमेस्टिक भाइलेन्स पीडितहरूको सहयोगको लागि धेरै राम्रो काम गर्दै आएको छ यो संस्थाहरूले पीडित महिलाहरूलाई जागिरको लागि भाषा तालिम आत्मबल तालिम घरको समस्या इमिग्रेसन भिसा समस्यादेखि सडकमा आएर आन्दोलन पनि पहिले गरेका छन् यो संस्थाले डिपेन्डेन्ट भिसामा बस्ने घरेलु हिंसा पीडित महिलालाई पनि सेतो जातिको महिला सरह सहयोग दिनुपर्छ भनी होम अफिसले विभेद गर्यो भन्दै सहयोगको माग गरेका छन् जहाँ ब्रिटिश नागरिक महिलाहरू डोमेस्टिक भाइलेन्स भिक्टिमले पब्लिक फन्ड रिसोर्सेसहरू पाउँछ विभिन्न क्षेत्रमा सहयोग पाउँछ युके सरकारबाट पनि तर डिपेन्डेन्ट भिसामा हुने डोमेस्टिक भाइलेन्स पीडितहरूले जुन यो महिलाहरूले भने यो सेवा सुविधाबाट वञ्चित छन् उहाँले कुनै पनि सेवा सुविधा उपलब्ध छैन छैटौंमा छ अंग्रेजी भाषाको समस्यादेखि भाषा अनुवादक दक्षको अभावले डोमेस्टिक भाइलेन्स पीडितहरू हेल्थ केयर सर्भिसेस सोसियल सर्भिसेस पुलिस सर्भिसेस हाउसिङ सर्भिसेसमा जानु समस्या परेको जानकारी भेटियो जुन रिसर्चर छन् विलियम्स एन्ड यानल 2013 ले सम्पन्न गरेको हो उहाँहरूको अध्ययनमा डोमेस्टिक भाइलेन्स भिक्टिमको रिपोर्ट एनजीओ वर्कर्स इन्टरप्रेटरले गल्ती उल्था गरिदिएको कारण आफ्ना आमाबाट बच्चालाई छुट्याएर सोशल केयरमा लगिदिएको तथ्य आएको छ तर उक्त भिडियोलाई फेरि रिभ्यू गरी सुन्दाखेरि अंग्रेजी भाषा अनुवादकले गल्ती अर्थ लगाएको पाइयो किनकि हेल्थ केयर सोशल सर्भिस ट्रस्टमा काम गर्नेहरू 300 जना इन्टरप्रेटर ट्रेनिङ गरेको मध्ये 80 जना मात्रले स्पेशलिस्ट दक्षता हासिल गरेका रहेछन् त्यही कारण उहाँले अनुवाद गर्नमा गल्ती गरेछन् अर्को कुरा भाषा अनुवादकहरूलाई थोरै पेको कारण र गल्ती उल्थाको कारण पनि घरेलु हिंसा पीडितहरू झन पीडामा डुबेको परिणाम आएको छ यस्तै अदृश्य कारणहरूले विदेशी महिलाहरू युकेमा बढी घरेलु हिंसा अपराध सहन बाध्य छन् यो विषय सम्बन्धी लिटरेचर रिभ्यू समयअनुसार यति नै राख्दै अब भने यो रिसर्च कुन विधि अपनाएर अध्ययन प्रोजेक्ट पूरा गरियो भन्ने बारे छोटो राख्दै जानेछु रिसर्च गर्ने विधि भन्नुपर्दा क्वालिटेटिभ प्राइमेरी डेटा रिसर्च विधि अपनाएको छ जस्तै सेमी स्ट्रक्चर इन्टरभ्यू 5 जना डोमेस्टिक भाइलेन्स भिक्टिम सपोर्ट वर्करसँग गरेको थियो यो रिसर्च प्रोफेसनल वर्कर्स पर्सपेक्टिभबाट मात्र रिमोटली भोइस रेकर्ड इन्टरभ्यू लिई डाटा कलेक्सन गर्नु पर्यो अब भने क्वालिटेटिभ रिसर्च सन्दर्भ भन्नुपर्दा अध्येता मेसन 1996 ले भनेका छन् कि मानिसले भोगेका तीता मिठा अनुभवहरू व्यक्त गर्नु बुझाउन समाजशास्त्रमा महत्त्वपूर्ण भूमिका हुन्छ यस्तो भोगाइको अनुभूतिहरू सामाजिक र अन्तर्क्रियाबाट मात्र बुझ्ने मौका पाइन्छ त्यसैले नै यो डोमेस्टिक भाइलेन्स अनुभव र भोगाइलाई डाटामा समावेश गर्न खोजिएको हो अब स्याम्पलिङको बारे भन्नुपर्दाखेरि पर्पोसिभ स्याम्पलिङ प्रयोग गरियो किनकि यो टाइटल र उद्देश्यसँग मिल्दो डोमेस्टिक भाइलेन्स सपोर्ट वर्कर्स 5 जनासँग युनिभर्सिटीको एथिकल कन्सिडरेसन गाइडलाइन फलो गर्दै रिसर्चमा भाग लिने अनुमति मागियो
त्यसपछि सहभागीहरूको व्यक्तिगत डाटा सबै अति गोपनीयताको साथ राख्ने शर्तमा 10वटा प्रश्नहरूमाथि इन्टरभ्यू लिने काम भयो। यसरी इन्टरभ्यूपछि भोइस रेकर्डर डाटा ट्रान्सक्राइब गरेपछि उक्त डाटालाई यो रिसर्च टाइटलको उद्देश्य अनुसार सबै 50वटा ट्रान्सक्रिप्सनलाई विभिन्न 7वटा उपशीर्षकमा लेबल गरी थेमाटिक कोडिङ प्रोसेसद्वारा कोडिङ गरिएको छ। कोडिङबारे यति नै भन्दै अब भने मैले इन्टरभ्यू लिएको एभिडेन्स र रिजल्ट के कस्तो आयो भन्ने जानकारी दिँदै जानेछु। यो इन्टरभ्यू डाटाको रिजल्ट यो थिसिसको उद्देश्य पूरा हुने गरी नम्बर 1 देखि 7 बुँदागत अनुभवका डाटाहरू प्राप्त भएको छ यो नयाँ रिसर्चमा। जस्तै पहिलो बुँदामा छ बीसीएम महिला घरेलु हिंसाको कारक तत्त्वहरू युकेमा के हुन् भन्ने बुँदाको सन्दर्भमा काला जाति दक्षिण एसियन महिलाहरूले युकेमा मुख्य शिक्षाको अभाव, परम्परागत सामाजिक बन्धन, आर्थिक अभाव, खाने र बस्ने समस्याले यी महिलाहरूले डोमेस्टिक भाइलेन्स भोग्नु बाध्य छन्। अर्को इस्यु भनेको युके नागरिक भएपछि आफ्नै देशको महिलासँग विवाह गरी युकेमा ल्याएपछि आर्थिक, भौतिक, सामाजिक, मानसिक तनावसँगै डिभोर्स गर्ने, यदि मन परेन भने स्वदेश फिर्ता गर्ने आदि कुरा गर्दै थर्काउने, दबाब दिने गरेकोले यी पीडित महिलाहरू आफूलाई परेको पीर व्यथा समाजमा पोख्न सक्दैनन्। उहाँहरू भित्रभित्रै पीडित र छटपटी रहेको डाटा आएको छ। दोस्रो बुँदामा यी महिलाहरू विरुद्ध डोमेस्टिक भाइलेन्स सिर्जना गर्ने ल्याङ्ग्वेज, कल्चरल डिस्प्लेसमेन्ट एन्ड जेन्डर ब्याकग्राउन्डले साह्रै असर पार्छ भन्ने बारे महत्त्वपूर्ण डाटा आएको छ। जस्तै कुनै डोमेस्टिक भाइलेन्स भिक्टिम्सहरू डिस्प्लेसमेन्ट गरिएको छ। जो पीडित सहयोग माग्नु सोसियल सर्भिसमा गयो भने आफ्नो श्रीमान, घर परिवार र समाजमा इज्जत जान्छ भनेर घर निकाला वा टाढा सार्ने डरले गर्दा यी महिलाहरू बाहिर बोल्न आउनु सक्दैनन्। यो संस्कार पुरुष प्रधान समाजमा विभिन्न एङ्गलबाट महिलाहरूलाई नै कन्ट्रोल र उत्पीडनमा राख्ने गर्दछन्। अर्को समस्या अङ्ग्रेजी भाषा समस्याले गर्दा यी महिलाहरू आफ्नो समस्या सही ठाउँमा गएर भन्नु सक्दैनन् र इज्जत र शरम भन्ने प्रथाले गर्दा पनि डोमेस्टिक भाइलेन्स पीडित आफ्नो भोगाई अरूले सुनाउन लाज र शरम मान्ने गर्दछन् र आफै भित्रभित्रै तडपिरहेका तथ्य आएको छ। तेस्रो बुँदामा आएको छ दक्ष भाषा उल्था गर्ने कर्मचारीहरूको अभावले घरेलु हिंसा जस्तो संवेदनशील विषयमा कुरा गर्नु गाह्रो भएको छ। आफ्नो कमिटीमा बहुभाषाको ज्ञाता पर्याप्त नभएको कारण सपोर्ट सर्भिसेस जस्तै डोमेस्टिक भाइलेन्स सम्बन्धी सामाजिक अभियन्ता, केस वर्कर्स, पुलिस अफिसर्स, मानसिक स्वास्थ्य कर्मी, नर्सहरूबाट यी बीसीएम महिला हिंसा अपराध सही तरिकाले समाधान हुन नसकेर झन पीडित हुनु पर्ने बाध्यता आएको छ। अर्को कुरा यो समूहका मिडल एजको महिलाहरू बढी डोमेस्टिक भाइलेन्स भिक्टिम भएको छन्। जस्तै आफ्नो बच्चाहरूको भविष्य भन्ने, एकल आमा भएर बस्न शरम मान्ने र श्रीमानले सबै कुराको कन्ट्रोल गर्ने, उहाँहरू भाषाको समस्याले गर्दा आफू अपरझट परि पुलिस एम्बुलेन्स बोलाउनलाई 3टा 99 प्रेस गरी सहयोग माग्न पनि सक्दैनन्। पैसा, ब्याङ्क कार्ड सबै श्रीमानको हातबाट मात्र बाँच्नुपर्ने स्थितिले गर्दा उहाँहरू अझ घरेलु हिंसामा झन यातना खप्नुपर्ने बाध्यता आएको छ। यो चाहिँ हाम्रो मिडल एज वृद्ध आमाहरूको, वृद्ध दिदीबहिनीहरूको लागि सन्दर्भमा आएको छ यो रिसर्च। त्यसैगरी चौथो बुँदामा भाषा तथा परम्परागत संवेदनशीलताको कारण पनि पुलिस सर्भिसले काला र दक्षिण एसियाली महिलाहरूको डोमेस्टिक भाइलेन्स मुद्दा केसहरू राम्रोसँग ह्यान्डल गर्नु नसकेको जानकारी आएको छ। जस्तै पुलिस सर्भिसेसहरू रिपोर्ट लिनु पर्दा यी महिलाहरूले आफ्नो भाषामा बोल्ने मान्छेसँग बोले जस्तो अङ्ग्रेजी भाषामा बोल्नेलाई सबै कुरा स्पष्ट भन्नु मान्दैनन्, उनीहरू डराउँछन् र पुलिस सर्भिसहरू पनि सबैसँग मल्टिकल्चरल ल्याङ्ग्वेजमा तालिम पाएको हुँदैन, उहाँहरूसँग समय हुँदैन। त्यो भएर 100% घरेलु हिंसा पीडितले सही न्याय पाउन गाह्रो भएको अनुभव युकेमा आएको छ हामी जस्तो महिलाहरूको लागि। त्यसैगरी पाँचौं बुँदामा छ कसरी चाहिँ प्रोफेसनल वर्कर्स र डोमेस्टिक भाइलेन्स भिक्टिम्सहरू बीचमा आत्मविश्वास गराउने बारे यो आएको छ कि यो संवेदनशील विषयको अपराध भएको कारण साधारण तरिकाले समाधान हुन सक्दैन। सबै प्रोफेसनल वर्कर्सले बहुभाषिक, सांस्कृतिक र शैक्षिक तालिमहरूले मात्र यो अपराधलाई ट्याकल गर्न अलिक सजिलो हुन्छ भनेर आएको छ। छैटौं बुँदामा छ
डोमेस्टिक भाइलेन्स भिक्टिम्सलाई अघि बढ्ने साहस उत्प्रेरणा दिई सहयोग गर्न जानकारीमूलक कार्यक्रम र सानो लिफलेट आफ्नै भाषामा लेखेर कुन कुन ठाउँमा सहयोगको लागि कल गर्ने नम्बरहरू कर्मचारीहरू पनि आफ्नै कम्युनिटीको भएमा विश्वास लागेर पीडितले आफूलाई लागेको कुरा राख्नु सक्दछ भन्ने आएको छ। त्यसैगरी अर्को कुरा शिक्षा अङ्ग्रेजी भाषाको कक्षा तालिमहरूबाट युके को नियम र कानुनको ज्ञान दिनु अति आवश्यक छ भन्ने जानकारी आएको छ। त्यसरी यो एभिडेन्सको 7औं अर्थात् अन्तिम बुँदामा आएको छ डोमेस्टिक भाइलेन्स सबै महिलाहरूले हुन्छ तर किन फरक हो यी विषम महिलाहरूलाई भन्ने प्रसङ्गमा यो आएको छ। जस्तै ब्ल्याक साउथ एजियन माइनोरिटी एथनिक वुमेन विशेष गरी भाषा पितृसत्तात्मक संस्कार श्रीमानसँग मात्र आत्मनिर्भर वृद्ध महिलाहरू साधारण साक्षर पनि नहुनु अनि युके सरकारबाट पनि कुनै ठाउँमा बजेट कटौती गर्नु यस्तै लुकेका विभेदका कारण यी महिलाहरू बढी डोमेस्टिक भाइलेन्स भिक्टिम छन्। युके को गोरा जातिको महिलाहरूको दाँजोमा भन्ने निचोड आएको छ यो बुदामा। आदरणीय दर्शक श्रोताहरू अब भने यो एभिडेन्स पछि डिस्कसन र विश्लेषण बारे छोटो चर्चा अनि अध्ययन र लिटरेचर रिभ्यू मेरो थीसिस टाइटल उद्देश्यसँगै लिङ्क गर्दै लुकेको घरेलु हिंसाको कारण यी महिलाहरू अति अन्याय अत्याचार विभेद सहनु परेको जानकारी। डोमेस्टिक भाइलेन्स अन्डरलाइङ रिजन्स मध्ये पोइन्ट 1 मा छ ल्याङ्ग्वेज प्याट्रियार्कल कल्चर फाइनेन्सियल डिपेन्डेन्सी हाउसिङ एन्ड इमिग्रेसन स्टेटसको बुँदा नै इन्टरभ्यूबाट पहिलो उत्तरमा आएको छ। जुन बुँदा यो थीसिसको एम लिटरेचर रिभ्यू फाइन्डिङ रिजल्ट्स सबै सपोर्टिभ भएको छ। त्यसै गरी अध्येताहरू गुप्ता 2003 र नाइसेम 2013 को रिसर्चसँग पनि मेल खाएको छ। त्यसै गरी अर्को पोइन्ट 2 को विश्लेषणमा छ कल्चरल डिस्प्लेसमेन्ट एन्ड जेन्डर ब्याकग्राउन्डले डोमेस्टिक भाइलेन्स क्राइम सिर्जना गर्दछ भन्ने आएको छ। जस्तै पितृसत्तात्मक समाजमा आफ्नो श्रीमान र घर परिवारबाट यस्तो हिंसा पीडा लुकाउने दबाब दिन्छन् र घरको मुख्य नै पुरुष श्रीमान संयुक्त परिवार भएको कारण उहाँहरूको जिन्दगी रिस्कमा भएको प्रमाण आएको छ। त्यसै गरी पोइन्ट 3 विश्लेषण गर्नुपर्दा यो कल्चरल शेम एन्ड अनर इज अनरिटन कोड बट भेरी पावरफुल टुल विदिन द बिसेम कम्युनिटी भनेको छ। यो शेम एन्ड अनर वा शरम र इज्जतको अभ्यासहरू नै पितृसत्तात्मक समाजको महिलाहरूलाई दबाब दिने एक कमन कन्ट्रोलिङ मेकानिजम भएकोले पीडादायी सम्बन्ध भए पनि हिंसा सहँदै बस्नुपर्ने बाध्यता पत्ता लागेको छ भने यो तथ्य आइसा जिल र डाक्टर गङ्गोलीको रिसर्चसँग मेल खाएको छ। यसै गरी पोइन्ट 4 को विश्लेषणमा छ मिडल एजका महिलाहरू युकेमा आफ्नो बच्चाहरूको भविष्य सोच्ने सिंगल मदर भएर बस्न पनि लाज र शरम मान्ने फेरि साक्षर पनि नभएकोले इमर्जेन्सी सहयोगको निम्ति 3टा 9 डायल गर्न नसक्ने डोमेस्टिक भाइलेन्स पीडितले 99 डायल गरेपछि 55 डायल गरी नबोली छोडे पनि फिङ्गरप्रिन्टबाट घर ठेगाना खोज्दै पुलिस सर्भिसहरू सहयोग गर्न आउने व्यवस्था पनि छ युकेमा। तर यो कल गर्ने सक्षमसम्म पनि उहाँहरूको स्थिति छैन। त्यसैले यो रिजल्टसँगै डोमेस्टिक भाइलेन्स एन्ड प्याट्रियार्कल कल्चरल रिसर्चर तोबास एन्ड तोबास 1979 को स्टडी र यो रिसर्चको रिजल्टसँग मेल खाएको छ। त्यसै गरी पोइन्ट 5 मा छ सही मार्ग निर्देशन डिपेन्डेन्ट भिसा र इमिग्रेसन इस्यु भएको डोमेस्टिक भाइलेन्स पीडितले युकेमा सहयोग पाएको छैन। जस्तै युके 2 इयर रुल भन्नेले महिलाहरूमाथि विभेद गरेको छ। जो डोमेस्टिक भाइलेन्स पीडितहरूले युके सरकारको पब्लिक फन्ड्स क्लेम गर्नु पाउँदैन र बढी घरेलु हिंसाको शिकार हुन बाध्य छन्। उनीहरूले युकेमा डोमेस्टिक भाइलेन्स पीडित नियम कानुन सँगसँगै भाषा तालिम शैक्षिक स्तर बढाउने र कर्मचारीहरूलाई पनि विशेष तालिमहरू गराई यो समस्या घटाउनु सहयोग पुग्छ भन्ने पोइन्ट आएको छ। जुन यो अध्येता विलियम एन्ड यानल 2013 को रिसर्चसँग यो बुँदाले पनि मेल खाएको छ र बिसेम महिलाहरूले भोग्नुपर्ने डोमेस्टिक भाइलेन्सको कारणहरू पनि स्पष्ट गराएका छन्। अर्को पोइन्ट 6 मा छ भाषा समस्या र सेन्सिटिभ नेचरको कारण बिसेम कम्युनिटीको महिलाहरूले पुलिस सर्भिससँग रिपोर्ट गर्न जानु मान्दैनन्।
पुनः यो रिसर्चर दोबास एन्ड दोबास 1979ले पनि भनेका छन् कि श्रीमान श्रीमतीको झगडामा त्यति गहिरो चासो नराख्नुको कारण पनि महिलाहरूले बढी घरेलु हिंसा हुने कारण बताएको छन्। घरेलु हिंसाको टबु सब्जेक्ट जस्तै फोर्स म्यारिज र फिमेल जेनेटल म्युटिलेसन FGM यो बेग्लै युनिट, यसको आफ्नै एक्ट पनि छ युकेमा, तर पनि यो एउटा सानो घरेलु हिंसाकै केही कारण यसमा पनि छ भनेर मैले सानो यहाँ राख्न खोजेकी हुँ। यो संस्कार चाहिँ अफ्रिका र एसियादेखि अन्य धेरै देशहरूमा छ। यो प्रचलनले गर्दा युकेमा पनि यो संस्कारको कारण धेरै महिलाहरूले डोमेस्टिक भाइलेन्स र अत्याचार खेप्नु परेको छ। यो FGM भनेको चाहिँ छोरी जन्मेको 5 वर्षभित्रमा उसको यौनाङ्ग ब्लेडले धारिलो ब्लेडले काट्ने र छोरीलाई शुद्ध बनाउने संस्कार छ। यो पीर व्यथाहरूलाई सुनाउन लाज मान्ने गर्छन् र यो लैङ्गिक विभेदले गर्दा पनि यी महिलाहरूलाई बढी डोमेस्टिक भाइलेन्स सहनु बाध्य छन्। र यो खोज डाक्टर ह्यारिसन 2020 को अध्ययन FGM र फोर्स म्यारिज लिङ्क भएको छ। डिस्कसनको अन्तिम बुदामा सोसियल सर्भिसेस सपोर्ट एजेन्सी वर्कर्स इन्टरप्रेटर्सलाई शैक्षिक दक्षता तालिमहरू दिने, धेरै भाषा अनुवादकहरू उपलब्ध गराउने अनि मात्र यी महिलाहरूको घरेलु हिंसाबारे समस्या हल हुन अलिक सजिलो हुन्छ भन्ने निचोड आएको छ यो विश्लेषणमा। यो रिसर्चरको नकारात्मक सकारात्मक पक्षहरू भन्नुपर्दा आदरणीय दर्शक श्रोता महानुभावहरू, यो पार्टिसिपेन्ट डाइरेक्ट मैले 1-to-1 पार्टिसिपेन्टलाई इन्टरभ्यू लिनु पाएकोले फर्स्ट ह्यान्ड डेटा आयो, त्यो एउटा राम्रो हो किनभने सेकेन्डरी डेटा मैले लिनु परेन अनि यसमा पैसा पनि खर्च परेन। फ्री मैले भलन्टियर पार्टिसिपेन्ट पाएँ सहयोगको लागि, सहयोगी संस्थाहरूबाट, विभिन्न डोमेस्टिक भाइलेन्स सपोर्ट अफिसमा काम गर्ने मित्रहरूबाट। त्यसै गरी यसको नकारात्मक पक्ष भन्नुपर्दा चाहिँ यो 5 जना मात्रै स्याम्पलले सबैलाई कभर गर्न सक्दैन। अनि अर्को कुरा, यो डोमेस्टिक भाइलेन्स BCMसँग भिक्टिम काम गर्ने सपोर्टरहरूको व्यक्तिहरूले मात्रै सहभागी हुनुपर्ने, उहाँहरूको अनुभवले मात्र इन्टरभ्यू क्वेसनको उत्तर दिनु सक्ने भएको र COVID-19ले गर्दा सोसियल डिस्टेन्सिङ रुलले गर्दा पनि 1-to-1 इन्टरभ्यू लिनु मिलेन र यो 5 जनाको स्याम्पलले सबै महिलाहरूको समस्या युकेको चाहिँ कभर गर्न सक्दैन। यो नेगेटिभको बारे यति नै भने। अब यो अध्ययनबाट सुझावको रूपमा लिनु पर्दा चाहिँ बेसिक शिक्षा, अंग्रेजी भाषा तालिम, ट्रेनिङ, कम्युनिटी लिडर्सदेखि हरेक ब्याकग्राउन्डको महिलाहरूमा डोमेस्टिक भाइलेन्स भिक्टिम सपोर्ट एजेन्सीको जानकारी गराउने, पीडितहरू आफै बोल्न आउन सक्ने गरी सामाजिक र व्यक्तिगत विकासमा जोड दिने, घरेलु हिंसा अपराध र अन्याय हो भनी शिक्षा दियो भने यी महिलाहरू पनि गोरा माफ गर्नुहोला, मेरो कल आएकै भयो। अब यो रिसर्च सम्बन्धीको कन्क्लुजन वा सारांश छुट गरी भन्नुपर्दा यो हिडन डोमेस्टिक भाइलेन्स एगेन्स्ट ब्ल्याक, साउथ एजियन, माइनोरिटी, एथनिक, बिस एन्ड वुमेन इन द UK टाइटलको उद्देश्य पूर्व अध्येताहरूको अनुसन्धान र यो रिसर्च रिजल्टका सबै बुँदाहरू एक आपसमा परिपूर्वक भएको छ। यो थिसिसले डोमेस्टिक भाइलेन्स हिडन फ्याक्टर्सहरू प्रकाश पारेको छ। बुँदागत 7 वटा की फाइन्डिङ्सहरूले पनि यी BCM महिलाहरूको युकेमा अंग्रेजी भाषा, शिक्षा समस्या, जागिर नपाएपछि आर्थिक सामाजिक समस्या, पितृसत्तावाद संस्कार, डिपेन्डेन्ट भिसादेखि विभिन्न सहयोगी संस्था र सोसियल वर्कर्सहरू भाषा अनुवादमा पनि सही तालिमको अभावले गर्दा यी महिलाहरूले धेरै घरेलु हिंसामा होमिनु परेको प्रमाण आएको छ। यसरी युकेमा काला जाति एसियन महिलाहरूलाई उत्प्रेरणा र समानुपातिको निम्ति हरेक युनिभर्सिटी र विभिन्न ब्ल्याक एजियन माइनोरिटी एथनिक मानिसहरूको लागि व्यायाम कोष सरकारले उपलब्ध गराउँछ। यसरी प्रारम्भिक तहदेखि अल्पसंख्यक जातको महिलाहरूलाई सहयोग गर्दै गएपछि उहाँहरू बिस्तारै युकेको वाइडर कम्युनिटी वा सेता जातिका महिला सरह नै सक्षम हुन सक्नेछन् भन्ने युके सरकारको सिद्धान्त र उद्देश्य छ। यो आदरणीय दर्शक श्रोता महानुभावहरू, यो रिसर्च प्रसङ्ग सँगसँगै
अलिकति छुट्टै भनौँ या हाम्रो देशको नेपाली महिलाहरूको सन्दर्भमा जाँदैछु। यसबारे भन्नुपर्दा मुलुकी ऐनले सदियौँसम्म दबाएर राखेको हजारौँ वर्षपछि परेको हामी नेपाली महिलाहरूको बल्ल 2072 संविधानले महिलाको हक निर्माण गरेको छ, जहाँ कि राज्यको सबै निकायमा समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागी हुने हक त छ, तर अभ्यासमा भएको छैन। र महिलाहरूको हकमा अल्पसंख्यक समुदायका महिलाहरूको डोमेस्टिक भाइलेन्स बारे संविधानमा उल्लेख पनि छैन। जस्तै नेपालको कुल जनसङ्ख्या मध्ये 37% आदिवासी जनजातिहरूले ओगटेको देशमा यी जनजाति महिलाहरूको हक सम्बोधन संविधानमा भएको छैन। हरेक वर्ग र क्षेत्रमा रहेका पछाडिएका महिलाहरूको हिंसा विभेद समाधान नभएसम्म समृद्ध नेपाल हुन सम्भव छैन, गाह्रो हुनेछ। किनकि डोमेस्टिक भाइलेन्स भिक्टिम धेरै जनजाति, दलित, अल्पसंख्यक महिलाहरू बढी पीडित भएका छन्। कारण यी महिलाहरू लैङ्गिक विभेददेखि अन्य आफ्नै वेशभूषा, मातृभाषा, धर्मका कारणले पनि बढी हिंसा भोगिरहेका छन्। त्यो भएर अलिक फरक वा माइक्रो लेभलबाट उनीहरूको मुद्दालाई ग्रामीण लेभलदेखि सरकारसम्म उठाउनु जरुर पर्दछ। सबै नेपाली महिलाहरूलाई एउटै बास्केटमा राखेर हेर्न मिल्दैन र सम्भव हुँदैन भन्न चाहन्छु म। यी महिलाहरूको हक अधिकार बारे छुट्टै व्यवस्था संविधानमा लेखिनु पर्दछ। अनि हाम्रो नेपाल सरकारले यो हक सम्बन्धी मध्यनजर पुर्याउनु अति आवश्यक छ। किनकि अनि हाम्रो नेपाली समाजमा हाम्रो महिलालाई हेर्ने दृष्टिकोण प्रत्येक व्यक्तित्वको मन मस्तिष्कदेखि समाजमा बदलिनु पर्दछ। अनि व्यक्ति, समाज, सरकारसम्म यो इस्युमा बहसहरू हुनु जरुर छ। यो प्रस्तुतिलाई लाइभ हेर्नुहुने दर्शक श्रोताहरू र यो कार्यक्रम सञ्चालकहरूप्रति धेरै धेरै धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। यो अध्ययन सम्बन्धी धेरै विज्ञ अध्येताहरू हुनुहुन्छ। तपाईहरूसँग भएको जानकारीहरू कमेन्टसँगै मलाई सेयर गरिदिनु होला। किनकि यो विषय सम्बन्धी अध्ययन अनुसन्धान मेरो सानो प्रयास मात्र हो। यसमा भएका धेरै कमी कमजोरी छन्, त्यसप्रति म क्षमा माग्दै अहिले कोभिड-19 को कहरमा विश्व महामारीको पलमा यहाँहरू जहाँ रहनुभए पनि सुरक्षित रहनुहोस् भन्दै म बिदा चाहन्छु। नमस्ते, सेवारो।